नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल, मौसम खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिच्दिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा शेयर गर्न नभुल्नु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। कार्तिक 17 र 18 गते बालबालिकालाई भिटामिन ए खुवाइँदै दशैंमा गाडी र भ्रमण भत्ता लिएर घर हिँडेका छन् कर्मचारी। तपाईलाई चाहिएको भन्दैमा 2 महिनामा भैँसी ब्याउँदैन एमाले अध्यक्ष ओलीको भनाई। चाडपर्वका बेला विद्युत आपूर्तिमा कुनै समस्या नआउने प्रबन्धन गर्न मन्त्री बस्नेतको निर्देशन। ज्येष्ठ नागरिकको अनुभवबाट शिक्षा लिए समाज बलियो हुन्छ, सभामुख घिमिरेको तर्क। पार्टीहरूभित्र आदर्श भन्ने कुरा हराउँदै गयो सिपी गजुरेल। एमाले माथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको छ, महासचिव पोखरेलको आरोप। औषधि व्यवस्था विभागले पुर्याएको योगदान अनुकरणीय, सचिव सिंह। मिस युनिभर्स नेपालको विश्व मञ्चमा राष्ट्रिय पोषक सहित शान्तिको सन्देश झल्काउने। काठमाडौँमा जारी एनआरएनको 11औं महाधिवेशन स्थगित गर्न माग। इरानबाट धेरै नेपाली फर्किन नचाहेको दूतावासको भनाई। चीनको सिमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुन्छ, प्रधानमन्त्री दाहाल। दुर्घटना बढेको भन्दै काभ्रेमा टिप्पर चलाउन रोक। एमसीसी अन्तर्गत बन्ने प्रसारण लाइनको पुनर्ठेक्का अन्यलमा। नेपाल एयरलाइन्सले तिरो जहाज किन्दा लिएको ऋणको असोजसम्मको किस्ता। त्रिविले 12 अङ्किक क्याम्पसलाई दियो नयाँ कार्यक्रम सञ्चालन अनुमति। सर्वसाधारणलाई हताहत हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने वाइडेनको भनाई। 1 लाख रुपियाँ लुटेर भागेका 2 युवा पक्राउ। जेठ यता 11 अर्ब 80 करोड रुपियाँको बिजुली भारत निर्यात। सेना र सशस्त्रका कर्मचारीलाई दशैंमा घर जान गाडी सुविधा। कार्तिक महिनाका लागि 14 वटा वाणिज्य बैंकले घटाए ब्याज दर। डराएका कर्मचारी देखाएर पन्छिँदै प्रधानमन्त्री। अस्पताल विकास समिति खारेज गर्ने लुम्बिनी सरकारको निर्णय। होटलमा एक महिलाको घाँटी रेटेर हत्या शंकास्पद 1 व्यक्ति पक्राउ। धनगढीमा चरेस र चितुवाको छाला सहित प्रहरी हवलदार पक्राउ। अवैध काठ बोकेको ट्र्याक्टर सहित चालक प्रहरीको फन्दामा। र प्राकृतिक संरक्षणमा युवा सहभागिताका लागि मैत्रीपूर्ण खेलमा सेनाको टिम विजयी। अब समाचार विस्तारमा। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी 2 पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कर्णलालका अनुसार 2 दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसै गरी 1 देखि 5 वर्षसम्मका 29 लाख भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकैको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 सालबाट खुवाउन थालिएको हो। दशैंको सार्वजनिक विधा सुरु नहुँदै सिंहदरबार र विभिन्न सरकारी कार्यालयका कर्मचारी धमाधम काज बिदा लिएर घर हिँडेका छन्। गत शुक्रबारदेखि नै धेरै कर्मचारीले काज बिदाको भ्रमण आदेश स्वीकृत गरेर हिँड्दा कतिपय कार्यालयमा दैनिक कामकाज र सेवा प्रवाह नै अवरुद्ध हुन पुगेको छ। दशैंको सार्वजनिक विधा 4 कार्तिकबाट मात्र सुरु हुँदैछ। राष्ट्रिय सतर्कता केन्द्रले बुधबार गरेको अनुगमनमा काठमाडौँका विभिन्न सरकारी निकाय र कार्यालयमा 328 कर्मचारीले काज बिदा स्वीकृत गराएर हिँडेको भेटिएको छ। सतर्कता केन्द्रका प्रवक्ता राजेन्द्र पौडेल सरकार 31 वटा मन्त्रालय, आयोग, विभागहरू र प्राधिकरण सार्वजनिक संस्थानमा अनुगमन गर्दा दशैंको विधा सुरु हुनुभन्दा 1 हप्ता अघि र विधा सकिने दिनभन्दा 1 हप्ता पछि सम्मको काज स्वीकृत गरेको भेटिएको बताउँछन्। यस्तै निकायबाट जम्मा 328 जना कर्मचारीको काज स्वीकृत भएको विवरण प्राप्त भएको छ। उनले भने काजमा खटिएका कर्मचारीहरू आवश्यक सेवाको अनुगमन गर्ने लगायतको कार्यमा समेत खटिएको पाइएको छ। दर्शकबिन तपाईलाई यो सामग्री प्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा संयमतापूर्वक सक्रिय हुन कार्यकर्तालाई निर्देशन दिएको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा उनले सदस्यता लिने बित्तिकै ठूलो पद प्राप्त गर्न प्रयास गर्ने गरेको भन्दै उनले पार्टीको पनि प्रकृतिको जस्तै नियम हुने तर्क गरे। उनले भने सदस्यता लिएको भोलिपल्टै ठूलो पद ताक्न नहुने भन्दै उनले भने तपाईहरूलाई चाहिएको भन्दैमा 2 महिनामा भैँसी भ्याउँदैन। कुनै पनि चीज प्रकृतिमा अनुशासन छ, प्रकृतिमा नियम छ र मानव समाजमा पनि अनुशासन नियम चाहिन्छ, अनि मात्रै त्यसले सफल परिणाम प्राप्त गर्छ। प्रकृतिबाट अनुशासन सिक्न आवश्यक रहेको बताएका ओलीले कसैले चाहँदैमा प्रकृतिले आफ्नो स्वरूप नबदल्ने भन्दै एमाले पनि प्रकृति जस्तै नियममा हिँडिरहेको जिकिर गरे। त्यस्तै पछिल्लो समय समाजमा अराजकता बढेको भन्दै ओलीले संकीर्ण व्यक्तिहरूका कारण समस्या बढेको बताएका छन्। अहिले समाजमा एउटा अराजकता बढेको छ, असहिष्णुता बढेको छ। अराजकता त्यसैले समाजमा परम्परामा ढिँड फैलाउने कामहरू भइराखेका छ। एकातिर राष्ट्रिय एकतालाई कमजोर बनाउने काम भइराखेका छ। विभिन्न खालका संकीर्णता, गौर जिम्मेवारी खालका अभिव्यक्तिहरू, तरिकाहरू, शैलीहरू उनले भने। अर्कातिर समाज विकृति, गौर जिम्मेवारी भइराखेका छ। यस्तो अवस्थामा जिम्मेवारी बोध कसरी गराउने, मान्छेलाई अनुशासित रूपमा कर्तव्य पथमा लाग्नुपर्छ भन्ने कुरा कसले बुझाउने, कसरी बुझाउने उनले भने। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले दशैं तिहार, नेपाल सम्मत छठ जस्ता चाडपर्वमा कुनै पनि समस्या नआउने गरी विद्युतीय आपूर्तिको प्रबन्ध गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा बुधबार प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घिसिङ, उप कार्यकारी निर्देशक मनोज सिलवाल, भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराई लगायत काठमाडौँ उपत्यका भित्रका वितरण केन्द्र प्रमुखहरूलाई मन्त्री बस्नेतले कुनै एउटा घरबाट पनि गुनासो नआउने गरी सहज रूपमा नागरिकले विद्युत पाउने प्रावधान गर्न निर्देशन दिएका थिए। कुनै पनि नागरिकले गुनासो गर्ने अवस्था नआओस्। वर्ष दिनभरि राम्रो काम गरे पनि चाडपर्वको समयमा एकाध मिनेट समस्या आउँदा त्यसले राम्रो गर्दैन, काम नगरे सरह नै हुन्छ। त्यसकारण जिम्मेवारी भएर 24 घण्टा सेवामा क्रियाशील हुनुहोस्, पूर्ण रूपमा जिम्मेवारी भएर काम गर्नुहोस्, मन्त्री बस्नेतले भने। चाडपर्वको समयमा उद्योग प्रतिष्ठानलाई पनि बढी भन्दा बढी बिजुली उत्पादन गराउन निर्देशन दिँदै मन्त्री बस्नेतले बिजुली खेर नजाने वातावरण बनाउन समेत निर्देशन दिएका छन्। चाडपर्वमा उद्योग प्रतिष्ठान, होटल व्यवसाय तथा व्यापारिक प्रतिष्ठानमा बिजुलीको माग कम हुने भएकाले बिजुली खेर जाने अवस्था आउने भन्दै प्राधिकरणका कर्मचारीले जानकारी दिएपछि मन्त्री बस्नेतले भने सकेसम्म बिजुली खेर जान नदिनुस्। मन्त्री बस्नेतले प्राधिकरणका नो लाइन सेन्टरलाई थप जिम्मेवारी बनाउन, ग्राहकले गुनासो गर्ने बित्तिकै फोन उठ्ने प्रावधान गर्न तथा कुनै समस्या आइहाले एकाध मिनेटमा नै उपभोक्ताको घरसम्म पुग्ने गरी द्रुत टोली व्यवस्थापन गर्न आग्रह गरेका थिए। मन्त्री बस्नेत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष समेत हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिग्देलले उपभोक्तालाई केन्द्रमा राखेर सेवा उपलब्ध गराउन प्राधिकरणका कार्यकारी निर्देशक लगायत कर्मचारीलाई आग्रह गरेका थिए। उनले जिम्मेवारी र चनाखो भएर सामान्य समय भन्दा चाडपर्वको समयमा कर्तव्य निर्वाह गर्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न चुनौती दिएका छन्। भक्तपुरमा बुधबार आयोजित दशैं शुभकामना कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेपालमा कुनै वंशको शासन नेपाली जनतालाई स्वीकार्य नहुने बताएका छन्। नेपालले भने आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन पूर्व राजालाई चुनौती दिएका छन्। अध्यक्ष नेपालले भने प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य हुँदैन। नेपालमा अब कुनै वंशको शासन नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्छ। नेपालले भने विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ। त्यसो हुन संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वप्रति सबै होशियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। अध्यक्ष नेपालले जनताले सक्कली र नक्कली कुराको पहिचान गर्न सक्नुपर्ने बताएको छ। गठबन्धन भत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने उनको दाबी छ। सभामुख देवराज घिमिरेले ज्येष्ठ नागरिकहरूको अनुभवबाट लिने सकारात्मक शिक्षाबाट समाज र आउँदो पुस्ता बलियो हुने बताएका छन्। बुधबार काठमाडौँमा 23औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा आयोजित शताब्दी व्यक्तित्व सम्मान तथा शताब्दी व्यक्तित्व नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ज्येष्ठ नागरिकको अनुभवबाट लिने सकारात्मक शिक्षाबाट समाज र आउँदो पुस्ता बलियो हुने भन्दै सभामुख घिमिरेले ज्येष्ठ नागरिकलाई चाहिने सहयोगहरू सबै क्षेत्रबाट गर्नुपर्ने भन्दै प्रेरणा दिन आवश्यक रहेको
भएको बताएका छन्। उनले भने हाम्रा अग्रजहरूले खास गरी ज्येष्ठ नागरिकहरूलाई चाहिने सहयोगहरू सबै क्षेत्रबाट गर्नुपर्छ, प्रेरणा दिन आवश्यक छ। उहाँको अनुभवबाट लिइने सकारात्मक शिक्षाबाट हाम्रो समाज, हाम्रो परिवार अथवा आउँदो पुस्ता बलियो हुन्छ। उनले परिवर्तन राजनीतिको सन्दर्भसँगै समाजमा वृद्धहरूको महत्त्व पनि बढेको भन्दै सरल जीवन जिउनका लागि सहयोग गर्नुपर्ने राज्यको कर्तव्य भएको बताएका छन्। उनले भने परिवर्तित राजनीतिको सन्दर्भसँगै समाजमा वृद्धहरूको महत्त्व र खास गरी ज्येष्ठहरूले प्राप्त गरेका अनुभवहरू र ज्येष्ठताको महत्त्व र उनीहरूलाई सरल जीवन जिउनका लागि सहयोग गर्नुपर्ने राज्यको र समाजको कर्तव्यहरूको बोध गरी देश दिशामा अघि बढिरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विराटनगर विमानस्थल अनुगमन गरेका छन्। बुधबार गृह जिल्ला भोजपुर जाने क्रममा उनले विराटनगर विमानस्थल भित्रका पसलको अनुगमन गरेका हुन्। विमानस्थलमा अनुगमन पछि पत्रकारसँग कुराकानी गर्दै उनले भने आफ्नो निकायमा आफैले समस्या हल गर्नका निमित्त सम्बन्धित निकायका कार्यालयका प्रमुखहरूलाई निर्देशन दिन्छु। सबै सामानको मूल्य सूची निर्धारण गरेर वितरण बुझाउनु पर्यो। उनले यात्रुहरूले पनि एमआरपी हेरेर मात्र सामान खरिद गर्न आग्रह गरेका छन्। यदि कहीँ कतै एमआरपी भन्दा बढी लिएको पाइएमा सम्बन्धित निकायमा खबर गर्न उनको आग्रह छ। त्यसअघि सामाजिक सञ्जाल मार्फत उनले आफू गृह जिल्ला भोजपुर जान लागेको र आफ्नो स्वागतमा फुलमाला र खादाको झन्झट नगर्ने निर्देशन दिएका छन्। उनले कार्यक्रममा आफू प्रमुख अतिथि नबन्ने भन्दै स्थानीय अग्रजलाई प्रमुख अतिथि बनाउन आग्रह गरेका छन्। देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले नेपालका कम्युनिस्ट आन्दोलनमा विचार र राजनीतिको खडेरी आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कमरेड ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रममा उनले पार्टीहरूभित्र आदर्श भन्ने कुरा हराउँदै गएको बताएका छन्। उनले भने फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा विचार र राजनीतिको खडेरी आएको छ। राजनीतिमा आएको खडेरीले उनीहरूको जीवनशैलीमा प्रभाव परेको छ। पार्टीहरूभित्र आदर्श भन्ने कुरा हराउँदै गएको छ। उनले प्रत्येक कम्युनिस्ट पार्टी कमरेड ओम गुरुङले पछाएको बाटोमा हिँड्नुपर्ने पनि बताएका थिए। पूर्व अर्थमन्त्री जनार्दन शर्माले जनताको विश्वासमाथि कुठारघात हुँदा माओवादी पार्टीप्रति अविश्वास पैदा भएको स्वीकार गरेका छन्। काठमाडौँमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा पूर्व मन्त्री शर्माले माओवादी केन्द्र जनअपेक्षा सम्बोधनमा चुकेको स्वीकार गरेका हुन्। उनले भने हिजो विश्वास गरे जनताले माओवादीले बुझ्यो। जनताले त हामीलाई विश्वास गरेका छन्, तर जनअपेक्षालाई बुझ्न हाम्रो कमी रह्यो। त्यही जनअपेक्षालाई बुझ्न कमी रहेको कारणले जनता हामीसँग असन्तुष्ट भएका छन्। जनताले हामीसँग जुन आशा विश्वास गरेको थियो त्यो पूरा नहुँदा अविश्वास पैदा भएको छ र त्यसलाई अबको अभियानमा विश्वासमा बदल्नेछौँ। त्यस्तै उनले संविधानमाथि उठेको प्रश्नहरूको सम्बोधन हुनुपर्ने बताएका उनले प्रदेशलाई काम गर्न नदिएको ठोकुवा गरे। आज संविधानको सन्दर्भमा संहिताको प्रश्न उठेको छ। हामीले अहिले ल्याएको व्यवस्था विरोधीहरूलाई पनि कुनै टाउकाको मूल्य नतोक्ने यस्तो व्यवस्था ल्याएको छौँ, तर संविधानमा नै कुरा उठेपछि सरकारले छलफल गर्न आवश्यक छ। उनले भने प्रदेशले काम गर्न सकेन भन्ने प्रश्न उठेको छ। प्रदेशले काम गर्न नसकेको होइन, प्रदेशलाई काम गर्न दिएको छैन। प्रदेशलाई दिनुपर्ने जनशक्ति दिएको छैन, अधिकार दिएको छैन, सुरक्षा निकायहरू दिएको छैन। अनि कसरी प्रदेशले काम गर्न सक्छ त? प्रचुर सम्भावना भएर पनि नेपाल गरिबीबाट माथि उठ्न नसकेको भन्दै उनले नेपालको स्रोत साधनलाई व्यवस्थित गर्न आवश्यक भएको बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेमाथि अहिले चौतर्फी घेराबन्दी भइरहेको बताएका छन्। बुधबार दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीका अध्यक्ष समृद्ध नेपाल सुखी नेपालीको कल्पनाकार भएको भन्दै अहिले पार्टीमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको बताएका हुन्। उनले भने हाम्रो पार्टी अध्यक्ष जो समृद्ध नेपाल सुखी नेपालीको कल्पनाकार हुनुहुन्छ, आज चौतर्फी घेराबन्दी र आक्रमणको अवस्थाबाट गुजिरहेका छौँ। उनले एमालेलाई बलियो राष्ट्र शक्तिको रूपमा स्थापित गर्ने संकल्पका साथ आफूहरू अघि बढेको बताएका छन्। एमाले सरकारमा हुँदा सधैँ देशको शिर उच्च पार्ने काम गरेको उनको जिकिर छ। उनले भने हामीले संकल्प गरेका छौँ, अब एमालेलाई बलियो राष्ट्र शक्तिको रूपमा स्थापित गर्नुपर्छ, देशको जगमा राष्ट्रिय निर्माणको यात्रा अघि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। राष्ट्रियताको पक्षमा एमाले र केपी ओली त्यसको नेतृत्वकर्ता हुनुहुन्छ। जति बेला हामी सरकारमा पुग्यौं हामीले सदैव देशको शिर उच्च पार्ने काम गरेका छौँ। उनले आफूहरू प्रतिपक्षमा रहँदा पनि देशको हितको पक्षमा सबैभन्दा जिम्मेवारी पार्टीको रूपमा रहँदै आएको दावी गर्दै भने प्रतिपक्षमा रहँदा पनि हुँदा पनि देशको हितका पक्षमा सबैभन्दा जिम्मेवारी पार्टीको रूपमा नेकपा एमाले रहँदै आएको छ।
नेपाल सरकारका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहले औषधि व्यवस्था विभागले पुर्याएको योगदान अनुकरणीय रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित औषधि व्यवस्था विभागको 45औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले विभागले पुर्याएको योगदान अनुकरणीय रहेको भन्दै अझ संगठित भएर अगाडि बढ्न सकेमा अझै थुप्रै योगदान दिन सकिने बताएका छन्। उनले भने औषधि व्यवस्था विभागले पुर्याएको योगदान अनुकरणीय छ। अझ संगठित भएर अगाडि बढ्न सक्यो भने अझै थुप्रै योगदान दिन सकिन्छ। उनले विज्ञानले दोहोऱ्याएर सबैलाई यहाँसम्म पुर्याइरहेको भन्दै विज्ञान सँगसँगै हिँड्न चुनौती रहेको बताए। उनले भने विज्ञानले दोहोऱ्याएर हामीलाई यहाँसम्म ल्याएको छ, हामी पनि त्यसमा सँगसँगै हिँड्न पर्ने चुनौती छ। चुनौतीमा नअल्मलिकन हिँडेनौँ भने हामी धेरै पछाडि नै पर्छौँ। उनले मन्त्रालय स्तरीय समस्या समाधान गर्न संरचनागत कुराहरूको उठान मन्त्रालयमा मात्र सीमित नराखी राष्ट्रिय रूपमै उठान भएको दाबी गरे। मिस युनिभर्स नेपालको विश्वव्यापी प्रतियोगितामा नेपालले आफ्नो प्रतिनिधित्व गर्दै राष्ट्रिय पोसाक सहित विश्व शान्तिको कामना गर्ने भएको छ। हिजो आयोजित एक समारोहका बीच मिस युनिभर्स नेपालले राष्ट्रिय पोसाक सहितको प्रस्तुति दिएको हो। उमङ्ग क्रिएसनले नेपालमा आयोजना गरेको एसियन पेन्ट मिस युनिभर्स नेपाल 2023 की विजेता जोइन दीपिका गोरेटले विश्वव्यापी मञ्चमा नेपालको प्रतिनिधित्व गर्दै नेपाली राष्ट्रिय पोसाक सहित आफ्नो प्रस्तुति मार्फत विश्वव्यापी रूपमा युद्ध र शान्तिको सन्देश झल्काउने तयारी आयोजक संस्थाका डाइरेक्टर उद्धव अधिकारीले जानकारी दिए। राष्ट्रिय पोसाक मार्फत विश्व शान्तिको कामना गर्दै विश्वव्यापी रूपमा युद्ध र शान्तिको सन्देश झल्काउने जमर्को गरिएको उनको भनाइ छ। तयारीका लागि मिस युनिभर्स नेपाल 2023 की नेपालबाट विजेता ग्यारेटको कोरियोग्राफीको जिम्मा प्रशान्त ताम्रकारले पाउनु भएको छ। मिस युनिभर्स 2023 को ग्रान्ड फिनाले एल साल्भोडरमा आगामी नोभेम्बर 18 मा हुँदैछ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विश्व शान्तिका लागि नेपालको भूमिका गौरवशाली रहेको बताएका छन्। शान्ति मबाट सुरु हुन्छ भन्ने नाराको साथ काठमाडौँमा आयोजित संयुक्त राष्ट्र संघ दिवस 2023 को समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष खड्काले विश्व शान्ति स्थापनामा सेनाले खेलेको भूमिका महत्वपूर्ण भएको बताएका छन्। उनले विश्व शान्ति स्थापनामा नेपालको सहभागिताले 65 वर्ष पूरा गरेको स्मरण गर्दै भनेका छन्, हामीमाथि विश्वका हरेकमा हामी संयुक्त राष्ट्र संघलाई धन्यवाद दिन्छौँ। यो साँच्चै सबै नेपाली नागरिकको लागि गौरवको कुरा हो। नेपालको सहभागिता र योगदान उल्लेखनीय छ। शान्ति स्थापनाका लागि सेना पठाउने मुलुकमा हाल नेपाल दोस्रो स्थानमा रहेको भन्दै उनले थप सेना पठाउन आवश्यक ठानेमा नेपाल तयार रहेको बताएका छन्। उनले भने विश्व निकायले अनुरोध गरेमा हामी 10,000 राम्रा तालिम प्राप्त र सुसज्जित संयुक्त राष्ट्र शान्ति सैनिकहरू शान्ति अभियानमा खटाउने प्रतिबद्धता गर्छौं। उनले निर्धारित मापदण्ड पूरा गरेर महिला शान्ति सैनिक पठाउन समेत नेपाल तयार रहेको उनको भनाइ छ। संयुक्त राष्ट्र संघको वडा पत्रको आदर्श र विश्व शान्तिको महान काममा नेपाल सधैँ प्रतिबद्ध रहेको उनले बताएका छन्। संयुक्त राष्ट्र संघको बडापत्र नेपालको परराष्ट्र नीतिको मार्गदर्शन सिद्धान्तहरू मध्ये एक हो। नेपालले सधैँ शान्तिको दृढ वकालत गरेको छ। उनले भनेका छन्, निशस्त्रीकरण र विश्व शान्तिलाई प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूमा हाम्रो सहभागिता र शान्तिपूर्ण आह्वानमा नेपाल प्रतिबद्ध छ। गौरवावश्य नेपाली संघ एनआरएनए का सदस्य दीपेश खत्रीले एनआरएनए को जारी महाधिवेशन र निर्वाचन प्रक्रिया रोक्न माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले कुन एनआरएनए वैधानिक हो भन्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अहिलेको निर्वाचन रोक्नुपर्ने बताएका हुन्। उनले भने परराष्ट्र मन्त्रालय यो चुनाव रोकिदियोस् किनकि यहाँ बीचमा धेरै चीज गलत भएको रहेछ। दुईवटा एनआरएनए हुन हुँदैन भनेर प्रधानमन्त्रीले 4 महिना अघि नै भन्नुभएको रहेछ। त्यो भएन, परराष्ट्र मन्त्रालयले पनि यस विषयलाई गम्भीरताको साथ लिएर निर्वाचन रोक्नुपर्ने उनको भनाइ छ। एनआरएनए को अहिलेको महाधिवेशनमा उम्मेद्वार बनेकाहरूले हामी मिलिसक्यौं, विवाद छैन भनेर प्रधानमन्त्रीले समेत ढाँटेको उनको आरोप छ। भारतले नेपालका लागि कोटा तोकेर चामलको निर्यात खुल्ला गरेको छ। भारतको वाणिज्य विभागले निकालेको सूचनामा नेपालका लागि 95,000 टन चामल निर्यातको अनुमति दिएको उल्लेख छ। यो चामलको निर्यात भारतको राष्ट्रिय सहकारी निर्यात लिमिटेड मार्फत हुनेछ। भारतले गएको साउनको पहिलो हप्ता बासमती बाहेकका चामलको निर्यातलाई रोक लगाएको थियो। भारतले आफ्नो स्थानीय बजारमा मूल्य वृद्धि रोक्न भन्दै निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा चामलको भाव बढेको थियो। नेपाल सरकारले 1 लाख टन चामल आयातको अनुमति दिन माग गर्दै भारत सरकारलाई पत्र लेखेको थियो। भारतले नेपाल सहित क्यामरुन, आइभरी कोस्टा, मलेसिया, फिलिपिन्स, गिनी र सेसेल्सका लागि कोटा तोकेर चामल निर्यात खुल्ला गरेको हो।
प्यालेस्टाइनी समूह हमासको युद्धबाट ग्रस्त इजरायलमा रहेका धेरै नेपालीले स्वदेश फर्किन अस्वीकार गरेका छन्। इजरायलको तेल अभिव स्थित नेपाली दूतावासका अनुसार आक्रमणको सुरुवाती समयमा अनलाइन नाम दर्ता गराएका नेपालीहरू पुनः सम्पर्कमा आउन छाडेका छन्। दूतावासका प्रथम सचिव अर्जुन घिमिरेका अनुसार मंगलबार भारतले आफ्नो उद्धार विमानमा नेपालीका लागि 20 वटा सिट उपलब्ध गराए पनि 18 जना मात्रै सम्पर्कमा आएका थिए। हामीलाई छिमेकी मुलुक भारतले उद्धार विमानमा दिएको सिट पनि भर्न सकेनौं। हामीलाई 20 वटा सिटको व्यवस्था भएको थियो। सबैजना सूचना गर्दा पनि 18 जना मात्रै जान तयार हुनुभयो। यसले पनि नेपाल फर्किन चाहेका नागरिकहरूको मनस्थिति बदलिएको देखिन्छ, प्रथम सचिव घिमिरेले भने। दूतावासले नेपाल फर्किन चाहनेहरूका लागि आवश्यक व्यवस्था गर्न सार्वजनिक सूचना नै जारी गरेको छ। दूतावासले आक्रमण सुरु भएको तेस्रो दिनदेखि नेपाल फर्किन चाहनेको विवरण माग गरेको थियो। त्यही सूचना जारी गर्दा नाम दर्ता गराएका करिब 400 जना भन्दा बढी मध्ये 254 जना मात्रै पहिलो चरणको उद्धारमा नेपाल फर्केका थिए। त्यसपछि मंगलबार थप 18 जनालाई भारतीय विमानको सहयोगमा दिल्ली हुँदै नेपाल ल्याइएको छ। पहिलो चरणमा नेपाल फर्किने 254 जना सबै विद्यार्थी थिए भने यो चरणमा श्रमका लागि गएकाहरू बढी छन्। गएको 7 अक्टोबरमा हमासले इजरायलको दक्षिणी क्षेत्रमा सुरु गरेको रकेट आक्रमणमा नेपालीहरू समेत परेका थिए। त्यसमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको सिमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुने बताएका छन्। नेकपा माओवादी केन्द्र मुस्ताङ शाखाले हिजो जोमसोममा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले हालै चीन भ्रमणका क्रममा 14 वटा व्यापारिक नाका नियमित सञ्चालन गर्ने साझेदारी भएको जानकारी गराए। मुस्ताङको कोराला लगायत नाकाको सीमा क्षेत्रका बासिन्दालाई प्रवेश पत्रको आधारमा आवत जावत गर्ने व्यवस्था मिलाउने समझदारी भएको छ। उनले भने कोराला नाकाको नेपालतर्फ भौतिक पूर्वाधार निर्माणमा चीनले सघाउने मेरो भ्रमणका क्रममा सहमति भएको थियो। प्रधानमन्त्री दाहालले कार्यक्रम अघि हेलिकप्टरबाट कोराला नाका, लोमन्थाङ, मुक्तिनाथ र गत साउनको बाढीले क्षति पुगेको कागबेनी निरीक्षण गरेका थिए। कोराला नाका जोड्ने काली गण्डकी करिडोर सडक स्तर उन्नतिका लागि पूर्णता दिन सरकारले प्राथमिकता दिएको पनि उनले बताएको छन्। नेपालको प्रमुख चुनौतीका रूपमा रहेको भ्रष्टाचार विरुद्ध सरकारले थालेको सुशासनको अभियान नरोकिने पनि प्रधानमन्त्री दाहालले बताएको छन्। गठबन्धनले 5 वर्ष सरकार चलाउने बताउँदै उनले सत्ता बाहिर नहुँदा केही नेताहरूलाई छटपटी भइसकेको समेत टिप्पणी गरेका छन्। काठमाडौँ नागार्जुन निवासी राजेन्द्र प्रसाद खनालले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव रमेश मल्लले शक्तिको दुरुपयोग गरेर दुःख दिएको भन्दै न्यायको अपील गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खनालले यस घटनाबारे निष्पक्ष छानबिन भएर आफूलाई न्याय प्रदान हुन्छ भन्ने विश्वास रहेको बताएका छन्। उनले आफू र छोरामाथि ज्यादती गर्नेहरूमा रमेश मल्लको संरक्षणमा सरिता केसी, सुमन पुडासैनी, तारादेवी चौलागाई, राजकुमार केसी, पशुपति बराल, दीपा बराल छेत्री, मुकुन्दा लोइटेल, पुरुषोत्तम खड्का, मगर लगायतको नाम लिएका छन्। खनालले भने राज्यले संरक्षण गरेको गिरोहले पटक पटक मान्छे फसाउँदै आएको, प्रहरीले उजुरी नलिदिने, सम्बन्धित निकायले नसुनिदिने भएपछि म न्यायको लागि मिडियामा आएको हुँ। एउटा समूहको त्यो गिरोहलाई राज्यको एउटा जिम्मेवार प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लबाट संरक्षण भएर जुन चिज, जुन पीडा, जुन अपराध भएको छ त्यसको आज म खुलासा गर्न गइरहेको छु। पार्टीमा रहेका पार्टीको नाममा रमेश मल्ल जस्ताले सत्ता र शक्तिको दुरुपयोग गरेको खनाल आरोप छ। उनले भने राज्यको तर्फबाट यस बारेमा तटस्थ छानबिन हुनुपर्छ। प्रधानमन्त्री ज्यूलाई पनि निष्पक्ष छानबिन गर्न आग्रह गरेको छु। प्रधानमन्त्रीको नाम बेचेर दलाली गर्नु भएको छ, त्यसबारे निष्पक्ष छानबिन होस्। जीवन रक्षाको माग समेत गर्दछु। माफियाहरूले गर्दा आज पार्टीको बदनाम भएको छ। न्यायका लागि मानव अधिकार आयोगमा पनि कुरा राख्नेछु। अन्तर्राष्ट्रियकरण गर्नु परे पनि गर्न चाहन्छौ। अहिले पार्टीभित्र भएका अन्यायपूर्ण गतिविधि सङ्कलन गर्दैछौ। काभ्रेमा टिप्पर चलाउन रोक लगाइएको छ। चाडपर्वको समयमा दुर्घटना बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काभ्रेले टिप्पर सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। घटस्थापनाका दिन टिप्परको ठक्करबाट एकजनाको ज्यान गएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले कार्तिक 2 गते बिहान 9 बजेदेखि कार्तिक 13 गते बिहान 9 बजेसम्म टिप्पर सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी रुद्र देवी शर्माका अनुसार चाडपर्वको समयमा सवारी साधनको बाक्लो आवत जावत हुने, ट्राफिक व्यवस्थापन गर्न जटिलता पैदा हुने भएकाले जिल्लाभित्रको अरण्यको राजमार्ग र बीपी राजमार्गमा टिप्पर सञ्चालन गर्न रोक लगाउने निर्णय भएको हो। प्रज्ञा शर्माको संयोजकत्वमा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमको उपस्थितिमा बागमती टिप्पर व्यवसायी संघ र अन्य यातायात व्यवसायी समितिको उपस्थितिमा भएको छलफलमा उक्त निर्णय गरिएको हो। दुर्घटना बढ्दै गएको भन्दै बैठकले टिप्पर तथा सार्वजनिक यातायातका चालकहरूलाई सचेतना कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख निरीक्षक जनार्दन घिमिरेका अनुसार
असोज महिनामा भएका 25 सवारी दुर्घटना मध्ये 6 दुर्घटनामा टिप्पर संलग्न छन्। 7 जनाको ज्यान गएकोमा 3 जना टिप्परको कारण ज्यान गुमाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान सहयोगमा बन्न लागेको 400 केभी विद्युतीय प्रसारण लाइनको ठेक्का प्रक्रिया रद्द भएसँगै अर्को ठेक्का प्रक्रिया कसरी र कहिलेसम्म अघि बढ्छ भन्नेमा अन्यल देखिएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति 9MCA नेपालले गत असोज 26 गते एक सूचना जारी गर्दै विद्युतीय प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द भएको जनाएको थियो, जसमा चरण लुट 1 को लब्धी फेदी रातमाटे न्यू हेटोडा, दोस्रो चरण लड 2 को रातमाटे न्यू दमौली र तेस्रो चरणमा लड 3 को न्यू बुटोल नेपाल भारत सीमा क्षेत्रसम्मको प्रसारण लाइन निर्माणका लागि आह्वान गरिएको ठेक्का रद्द भएको छ। सुरुवाती लागत अनुमान भन्दा बढी रकमको ठेक्का प्रस्ताव भएपछि यो ठेक्का प्रक्रिया रद्द भएको एमसीए नेपालको भनाइ छ। कुल 315 किलोमिटरको 400 केभी विद्युतीय प्रसारण लाइनका लागि अब पुनर्ठेक्का रिटेन्डर प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा अन्यल देखिएको छ। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋणको असोज 2080 सम्मको किस्ता तिरेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2 न्यारो बडी जहाजको 2080 असोज महिनाको किस्ता बापत पुरा र 2 वाइड बडी जहाजको आंशिक गरी 53 करोड 9,55,281 रुपियाँ भुक्तानी गरेको निगमले जनाएको छ। यसअघि निगमले 2079 असारदेखि 2080 असारसम्म 3 अर्ब 77 करोड 38,21,125 रुपियाँ किस्ता भुक्तानी गरेको थियो। निगमको व्यापार विस्तार तथा आमदानीमा विगत वर्षमा भन्दा सुधार हुँदै गएपछि नगद प्रवाहमा समेत सुधार भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। यसै बीचमा इन्जिन मर्मत खर्च, नियमित तथा आकस्मिक रूपमा हुने जहाज मर्मत सम्भार खर्च समेत बेहोरी विभिन्न निकायमा रहेका पुराना बक्यौता रकम समेत आफ्नै स्रोतबाट भुक्तानी गरी नियमित गरिएको पौडेलले जनाएका छन्। त्रिभुवन विश्वविद्यालयले 12 वटा आंगिक क्याम्पसहरूलाई नयाँ शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। त्रिवी प्राज्ञिक परिषदले 12 क्याम्पसलाई बीएससी, सीएआईटी, बीबीए, बीबीएस, बीआईएम लगायतका कार्यक्रम सञ्चालनको अनुमति दिएको हो। जस अनुसार महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगर, मेची बहुमुखी क्याम्पस झापा, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज, रामसागर बहुमुखी क्याम्पस जनकपुरलाई बीएमसी, सीएसआईटी भक्तपुर बहुमुखी क्याम्पस भक्तपुरलाई बीआईटी, डिग्री क्याम्पस विराटनगरलाई बीआईटी र बीबीए, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजलाई बीआईटी, पाटन संयुक्त क्याम्पसमा बीबीएम, रामसागर बहुमुखी क्याम्पस जनकपुरमा बीआईसीटी कार्यक्रम सञ्चालन अनुमति दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा सर्वसाधारणको ज्यान जान नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने बताउनु भएको छ। तेल अभिभमा नेतान्याहुको युद्ध क्याबिनेटलाई भेटेपछि अमेरिकी राष्ट्रपति बाइडेनले भन्नुभयो, आफ्ना नागरिकको रक्षाका लागि काम गर्नका लागि हामी इजरायललाई सहयोग जारी राखेका छौँ। हामी निर्दोष नागरिकलाई थप त्रसित रोक्नका लागि तपाईँ र यस क्षेत्रका साझेदारीहरूसँग काम गरिराख्नेछौँ। तेल अभिभमा नेतान्याहुको युद्ध मामिला हेर्ने उच्च स्तरीय समितिसँग भेटेपछि अमेरिकी राष्ट्रपति बाइडेनले भन्नुभयो, प्रक्रियामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सर्वसाधारणले ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिन प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेतान्याहुले बाइडेनसँग भन्नुभयो, इजरायलले युद्धमा नागरिकलाई हानिको अवस्थाबाट टाढा राख्न सक्दो प्रयास गर्नेछ। हामीले उनीहरूलाई सुरक्षित स्थानमा सार्न आग्रह गरेका छौँ। न्यूनतम आवश्यकता पूरा भएको सुनिश्चित गर्न हामी तपाईसँग मिलेर काम गरिरहनेछौँ। इजरायली हवाई अभियानलाई उत्प्रेरित गरेको र गाजा पट्टीमा जमिन आक्रमणको खतरा बढेपछि बाइडेनले इजरायलको एकबद्धता भ्रमण गर्न लाग्नु भएको हो। दाङमा बुधबार दिउँसो 1 लाख रुपियाँ लुटेर भागेका 2 युवा पक्राउ परेका छन्। तुलसीपुरबाट 1 लाख रुपियाँ लुटेर भागेका 2 युवालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 5 सम्झना टोलका 21 वर्षीय आयुष विकर, 18 वर्षीय सुनिल मगर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुर 8 का दिनेश ओलीले ब्याङ्कबाट पैसा निकाले लगत्तै पिछा गरी उनीहरूले लुटेका थिए। पैसा लुटेको खबर पाउन साथ इलाका प्रहरी कार्यालय तुलसीपुर, नयाँ बसपाक र बलेवा प्रहरी चौकीबाट प्रहरी परिचालन भएको थियो। 3 तर्फबाट प्रहरीले घेरा हालेर लुटेराको खोजी थालेको थियो। प्रहरीले पिछा गर्दै जाने क्रममा तुलसीपुर 10 राई खल्यान क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि अनुसन्धान हुन बाँकी रहेको प्रहरीले बताएको छ।
नेपाल विद्युत प्राधिकरणले गएको जेठदेखि असोजसम्ममा 11 अर्ब 80 करोड 28 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षयामको बिजुली गएको ज्येष्ठ 28 गतेदेखि भारतीय बजारमा बेच्न सुरु गरेको थियो। प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को साउन भदौ र असोज गरी 3 महिनामा 9 अर्ब 64 करोड 54 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको छ। असोज महिनामा मात्र 4 अर्ब 2 करोड 35 लाख रुपियाँको बिजुली निर्यात भएको छ। 3 महिनामा भारततर्फ निर्यात गरेको बिजुलीको औसत दर प्रति युनिट 10 रुपियाँ 27 पैसा रहेको छ। गएको ज्येष्ठ महिनाको 5 दिनमा 40 करोड 5 लाख र असारमा 1 अर्ब 75 करोड 70 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात भएको थियो। ज्येष्ठ असारमा भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 9 रुपियाँ 67 पैसा रहेको थियो। साउनमा 2 अर्ब 14 करोड 33 लाख, भदौमा 3 अर्ब 47 करोड 75 लाख र असोजमा 4 अर्ब 2 करोड 65 लाख रुपियाँको बिजुली भारतीय बजारमा निर्यात भएको छ। 3 महिनामा 9 अर्ब 64 करोड 54 लाख रुपियाँको बिजुली निर्यात भएको हो। साउन भदौ र असोजमा भारततर्फ निर्यात भएको बिजुलीको औसत बिक्री दर प्रति युनिट क्रमशः 8 रुपियाँ 43 पैसा, 11 रुपियाँ 97 पैसा र 10 रुपियाँ 20 पैसा रहेको छ। 3 महिनाको बिजुली समग्र औसत बिक्री दर प्रति युनिट 10 रुपियाँ 27 पैसा परेको छ। बिजुली निर्यातबाट नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न र देशको विदेशी मुद्रा सञ्चितमा योगदान पुगेको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलले दशैंका बेला घर जाने आफ्ना सुरक्षाकर्मीका लागि गाडीको सेवा उपलब्ध गराएको छ। आफ्ना कर्मचारीलाई आवत जावतमा सहजताका लागि सेवा उपलब्ध गराएको नेपाली सेना र सशस्त्र प्रहरीले जानकारी दिएको छ। नेपाली सेनाले सहुलियतमा हवाई तथा स्थल यातायात सेवा उपलब्ध गराएको जनाएको छ भने सशस्त्र प्रहरीले निशुल्क यातायात सेवा उपलब्ध गराएको जानकारी गराएको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार यस वर्षको बडा दशैंमा घर जाने नेपाली सेनाका बहालवाला सकल दर्जा तथा तिनका आश्रित परिवारलाई सहुलियतको यातायात सुविधा उपलब्ध गराएको जानकारी दिएको छ। निर्देशनालयका अनुसार सडक सञ्जालको पहुँच पुगेका स्थानमा बस मार्फत 421 जनाले हालसम्म सेवा पाएका छन्। यस्तै सडक सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाडी हिमाली क्षेत्र लगायत लामो दूरीका गन्तव्यमा हवाई उडान मार्फत 605 जना गरी हालसम्म 1026 जना सकल दर्जा एवं आश्रित परिवारले सेवा पाएको जानकारी दिएको छ। यस सुविधा सेनाले यही कार्तिक 2 गतेसम्म उपलब्ध गराउनेछ। वाणिज्य बैंकहरूले कार्तिक महिनाका लागि नयाँ ब्याज दर प्रकाशित गरेका छन्। 14 वटा बैंकहरूले असोजको तुलनामा कार्तिकमा ब्याज दर घटाएका छन्। 4 वटा बैंकले असोज महिनाकै ब्याज दरलाई निरन्तरता दिने भएका छन् भने 2 वटा बैंकले ब्याज दर बढाएका छन्। असोज महिनाको तुलनामा सबैभन्दा बढी ब्याज घटाउने बैंक एभरेस्ट बैंक रहेको छ। एभरेस्ट बैंकले 1.83% घटाएर व्यक्तिगत तर्फ 9.224% र संस्थागत तर्फ 7.224% ब्याज दर निर्धारण गरेको छ। प्राइम कमर्सियल बैंकले 1.10% घटाएर व्यक्तिगत तर्फ 10.25% र संस्थागत तर्फ 8.25% ब्याज दर कायम गरेको छ। नाबिल बैंकले पनि 1.054% ले ब्याज दर घटाएको छ। व्यक्तिगत तर्फ 10% र संस्थागत तर्फ 8% ब्याज दर निर्धारण गरेको छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1.02% ब्याज दर घटाएर व्यक्तिगत 10.01% र संस्थागत 8.01% ब्याज दर तोकेको छ। विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केबल कार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउनका लागि भारतको K&R इन्जिनियरिङ लिमिटेडले केबल कार परियोजना निर्माणका लागि लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCM मोडल केबल कार बनाउने भएको छ। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCM मोडलमा केबल कार बनाउने प्रारम्भिक सम्झौता केही समय अघि गरेसँगै परियोजना बनाउनका लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथका अध्यक्ष अरुण सुवेदीले बताउनुभयो। उहाँले EPCM मोडेलबाट बन्न लागेको मुक्तिनाथ नेपालकै पहिलो ठूलो परियोजना भएको भन्दै 80 किलोमिटर लामो केबल कार बनाउन 55 अर्ब रुपियाँ लागत अनुमान गरिएको उल्लेख गर्नुभयो। साझेदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपियाँ K&R इन्जिनियरिङले लगानी गर्ने अध्यक्ष सुवेदीले बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार परियोजना बनाउनका लागि बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटीको रूपमा जुटाउन बताउनुभयो। आयोजना बनाउनका लागि 90% जग्गा खरिद गर्ने काम सकिएको भन्दै बाँकी 10% पनि लिने प्रक्रिया सुरु भइरहेको उहाँले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार धनगढीमा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रममा कर्मचारीहरूले निर्णय गर्न डराएको बारे पुरानै गुनासो दोहोऱ्याएका छन्। प्रधानमन्त्रीले सरकारले राम्रोसँग काम हुन नसकेको एउटा कारण कर्मचारीहरूको कार्यशैली पनि भएको संकेत गरेका थिए। सरकारलाई अप्ठ्यारो छ, कर्मचारीहरू अलिकति जोखिम उठाउन पनि तयार छैनन्। थोरै मात्र पनि जोखिम उठायो भने कति बेला कसको जागिर जाने हो, को गिरफ्तार हुने हो, के हुने हो भन्ने आतंक छ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार साथमा भएकाले कर्मचारीलाई नडराउन भनेको बताएका छन्। तपाईहरूलाई केही पर्यो भने सरकार बचाउन आउँछ म भनिरहेको छु भन्दा भन्दै फेरि अन्यायपूर्ण तवरले कर्मचारी गिरावट पनि भइरहेका छन्। यो जटिलता पनि छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। पूर्व सचिव तथा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली कर्मचारी जोखिम देखाएर गर्नै पर्ने निर्णय समेत पन्छाइरहेका बेला प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम नगरी त्रसित कर्मचारी देखाएर पन्छिरहेको मान्छन्। कर्मचारीले डराएर निर्णय लिनै छाडेको सत्य हो। उनी भन्छन् कानुन संशोधन गरेर हुन्छ, नीतिगत निर्णय गरेर हुन्छ, समन्वय र छलफल बढाएर वा जे गरी हुन्छ त्यही गरेर प्रधानमन्त्रीज्यूले कर्मचारीलाई उत्प्रेरित गर्नुपर्छ। गाजा क्षेत्रको एक अस्पतालमा भएको रकेट आक्रमणमा 500 जनाको ज्यान गएको अनुमान गरिएको छ। गाजाको स्वास्थ्य विभागले इजरायली आक्रमणमा परेर अल अहली अरब अस्पतालमा रहेका झण्डै 500 जनाको ज्यान गएको दावी गरेको हो, तर इजरायलले यो दावीको खण्डन गरेको छ। अस्पतालमा आफूले आक्रमण नगरेको बताएको इजरायलले हमासलाई आरोप लगाएको छ। हमासले प्रहार गरेको रकेट असफल हुँदा अस्पतालमा विस्फोट भएको इजरायलले दावी गरेको बीबीसीले जनाएको छ। हमासले यो घटनालाई युद्ध अपराध भनेको छ। यो अस्पतालमा सयौं बिरामी घाइते र विस्थापितहरू बस्दै आएका थिए। विस्फोटपछि उनीहरूमध्ये सयौं व्यक्ति अस्पतालको भग्नावशेषमा पुरिएको जनाइएको छ। अस्पतालका अनुसार त्यहाँ झण्डै 4000 जनाले शरण लिएका थिए। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले सो आक्रमण इजरायलले गरेको पुष्टि भए सन् 2008 पछिकै सबैभन्दा घातक आक्रमण हुने जनाएको छ। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। लुम्बिनी प्रदेश सरकारले अस्पताल विकास समिति खारेज गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले प्रदेश सरकार अन्तर्गतका 13वटा अस्पतालका अस्पताल विकास समिति गठन आदेशहरू खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृह मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। बैठकले अस्पताल विकास समिति गठन तथा सञ्चालन नियमावली 2080 स्वीकृति गरेको छ। त्यसैगरी स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति 4औं संशोधन नियमावली 2080 स्वीकृत गरेको प्रवक्ता पाण्डेले बताउनु भयो। मन्त्री परिषद बैठकले सिक्लेस, थालेसिमिया र हेमोफिलियाका बिरामीको परिवारलाई निशुल्क बिमा कार्यक्रम सञ्चालन कार्यविधि 2080, आँखाको नानी निशुल्क प्रत्यारोपण, कर्निया ट्रान्सप्लान्ट, स्वर भर्ना सम्बन्धी कार्यविधि 2080 स्वीकृत गरेको छ। यस्तै 40 वर्षभन्दा माथिका लागि नसर्ने मधुमेह, उच्च रक्तचाप र मृगल रोग स्क्रिनिङ कार्यक्रम सञ्चालन कार्यविधि 2080, ज्येष्ठ तथा अति अशक्त नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन कार्यविधि 2080 स्वीकृत गर्ने निर्णय गरेको पाण्डेले बताउनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खालङ्गी स्थित सत्कार होटलमा महिला मृत फेला परेको घटनामा शंकास्पद एकजनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त व्यक्तिलाई प्रहरीले सार्वजनिक भने गरेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नवराज भट्टराईले शंकास्पद व्यक्ति पक्राउ गरेको बताएको छन्। अनुसन्धान चलिरहेकाले सकिएपछि सार्वजनिक गरिने जानकारी दिए। मुसिकोट नगरपालिका 7 शाखाकी 28 वर्षीय भावना बिका खलाङको सत्कार होटलको कोठा नम्बर 1 मा मंगलबार बिहान मृत फेला परेपछि साँझ कोहलपुरबाट प्रहरीले कुकुर सहित टोलीले घटनास्थलमा अनुसन्धान गर्नका साथै शंकास्पद एक व्यक्ति पक्राउ गरिएको र मृतक महिलाको घाँटी रेटेर हत्या गरिएको उनको भनाइ थियो। प्रारम्भिक अनुसन्धानका क्रममा हत्याको कारण आर्थिक कारोबार रहेको देखिएको जनाएको थियो। धनगढीमा चितुवाको छाला र चरेस सहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनगढीको शहीद गेट नजिकैको एक होटलबाट विशेष सूचनाका आधारमा प्रहरी सहायक हवलदार सहितका 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करण बहादुर चन्द, बाजुराको गौमूल गाउँपालिका 1 का 26 वर्षीय धनकृष्ण रोकाया, बुढीगङ्गा नगरपालिका 10 बस्ने 30 वर्षीय हेमराज जोशी रहेको वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जनक ढुङ्गानाले
जानकारी दिनुभयो। उनका अनुसार उनीहरूको साथबाट प्लास्टिक सहित 6 किलो 795 ग्राम चरेस र 7 फिट 6 इन्च चितुवाको छाला बरामद गरिएको छ। लागु औषध नियन्त्रण शाखा महेन्द्रनगर, सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आरआईटी शाखा संघीय प्रहरी कार्यालय महेन्द्रनगर, जिल्ला प्रहरी कार्यालय कैलाली र वडा प्रहरी कार्यालय धनगढीबाट खटेको सादा पोसाकको टोलीले संयुक्त रूपमा अपरेसन गरेको हो। त्यो क्रममा मुख्यमन्त्री कार्यालयका कार्यरत प्रहरी सहायक हवलदार चन्द पनि होटलको कोठामा उनीहरूसँगै भेटिएका थिए। तीनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष अब 2080-81 को पहिलो त्रैमासिक पूरा हुँदा सरकार पुनः घाटामा देखिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार असोज मसान्तसम्म सरकारले 2 खर्ब 80 अर्ब 57 करोड 25 लाख रुपियाँ खर्च गरेको छ। यस बीचमा सरकारको कुल आमदानी भने मात्र 2 खर्ब 34 अर्ब 63 करोड रुपियाँ मात्र रहेको छ। बाँकी खर्चको जोहो गर्न सरकारले ऋण लिनु परेको छ। सरकारले पहिलो त्रैमासिक अवधिमै धमाधम आन्तरिक ऋण उठाइरहेको छ। तथ्याङ्क अनुसार असोज मसान्तसम्म सरकारले चालु प्रकृतिको खर्च 2 खर्ब 13 अर्ब 39 करोड रुपियाँको गरेको छ। यो चालु आबमा लिएको कुल लक्ष्यको 18.69% हो। यस आबमा सरकारले 11 खर्ब 41 अर्ब 78 करोड रुपियाँ चालु प्रकृतिको खर्च गर्ने लक्ष्य राखेको छ। पुँजीगत प्रकृतिको बजेट खर्च 3 महिनामा मात्र 27 अर्ब 83 करोड रुपियाँको भएको छ। यो लक्ष्यको मात्र 5.9% मात्र प्रगति हो। यस आबमा सरकारले 3 खर्ब 2 अर्ब रुपियाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ। यस वर्ष वित्तीय व्यवस्थामा भने सरकारले पहिलो त्रैमासमै 16.05% बजेट खर्च गरिसकेको छ। यो 39 अर्ब 34 करोड रुपियाँ हो। यस अवधिमा सरकारले वित्तीय व्यवस्था 3 खर्ब 7 अर्ब रुपियाँ बजेट खर्च गर्ने लक्ष्य राखेको छ। रौतहट स्थित प्रहरी गस्ती टोलीले अवैध काठ बोकेको ट्र्याक्टर सहित चालकलाई पक्राउ गरेको छ। स्थानीय वृन्दावन नगरपालिका 6 हर्साहा चोक स्थित इलाका प्रहरी कार्यालय गरुडाबाट गएको टोलीले मंगलबार साँझ काठ लोड गरेको ना 7 त 4368 नम्बरको ट्र्याक्टर सहित चालकलाई नियन्त्रणमा लिएको हो। बरामद सालको 16 थान गोलिया काठ सहित ट्र्याक्टर र चालक चन्द्रपुर नगरपालिका 3 गैंडाटारका वर्ष 25 का सातवन धामीलाई आवश्यक कारबाहीको लागि डिभिजन 1 कार्यालय चन्द्रपुरमा बुझाइएको डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। बरामद ट्र्याक्टर सहितको काठको कुल 21,09,336 रुपियाँ मूल्याङ्कन गरी वन कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय रोहतहटले जनाएको छ। आज पनि पहाडी हिमाल र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएको छन्। पश्चिमी वायुको प्रभावका कारण वर्षासँगै हिमपात हुन थालेको मौसमविद रोजर लामिछानेले जानकारी दिनुभयो। उहाँको अनुसार पानी परेमा उच्च पहाडी र हिमाली क्षेत्रमा अस्तिदेखि हिमपात भइरहेको छ। मुस्ताङ, मनाङ, उपल्लो, डोल्पा लगायतका क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण अन्नपूर्ण पदमार्गमा पदयात्रामा हिँडिरहेका आन्तरिक एवं बाह्य पर्यटक समस्यामा परेका छन्। समयमा हिमपात हुँदा किसान भने दङ्ग परेका छन्। समयमा नै हिमपात हुँदा बाली नालीलाई फाइदा पुग्ने र उत्पादन बढ्ने स्थानीय बासिन्दाले बताएका छन्। हिमपात भएपछि यहाँको चौरीलाई घाँस पनि राम्रोसँग पाउने स्थानीय बासिन्दा बताउँछन्। पोहोरो ढिला गरी हिमपात हुँदा खेतीबालीलाई पानीको अभाव भएको थियो। यस वर्ष चाँडो हिमपात भएकाले हिउँदे बालीलाई फाइदा हुने किसानको अपेक्षा छ। प्रकृति संरक्षणमा युवा सहभागिता नारासहित बर्दियाको ठाकुरद्वारमा गएको सोमबारदेखि सुरु भएको महत्त्वपूर्ण फुटबल प्रतियोगितामा नेपाली सेनाको टिम विजयी भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको देवी दत्त गणले ठाकुरद्वारमा रहेको ब्यारेक परिसरमा आयोजना गरेको महत्त्वपूर्ण फुटबल प्रतियोगिताको फाइनल खेलमा नेपाली सेनाको टिम पहिलो भएको हो। महत्त्वपूर्ण फुटबल प्रतियोगितामा सहभागी 8 टिम मध्ये फाइनलमा पुगेको देवी दत्त गणका नेपाली सेना टिम र ठाकुरबाबा नगरपालिका टिम बीच बुधबार भएको खेलमा पेनाल्टी सुटआउटमा नेपाली सेना पहिलो भएको हो। 90 मिनेटमा ठाकुरबाबा नगरपालिका र नेपाली सेनाको टिमले 1-1 गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले त्रिकोणात्मक श्रृङ्खलामा सुखद सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा युएईले दिएको 141 रनको लक्ष्य नेपालले कप्तान रोहित कुमार पौडेलको अर्धशतकसँगै 18.5 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। 51 रन जोड्दा 3 विकेट गुमाएको नेपालका लागि रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरीले अभिजित 85 रनको साझेदारी गर्दै जित दिलाएका थिए। पौडेल 51 र एरी 34 रनमा अभिजित रहे। टस हारेर ब्याटिङ गरेको युएईले वसिम
हमिदको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। उसको सुरुवात खराब थियो। टी20 अन्तर्राष्ट्रिय डेब्यू गरेका विकेट किपर खलिद शाह पहिलो ओभरको अन्तिम बलमा डक आउट भए भने अलिसन सराफु पनि मात्र 6 रनमा आउट भए। 54 रन जोड्दा 4 विकेट गुमाएको युएको पारी र वासिल हमिदले सम्हाल्ने प्रयास गरे। दुवै पाँचौं विकेटका लागि 56 रनको साझेदारी गरे। नसिर 32 रनमा आउट भए। त्यसपछि पनि आक्रमण पारी खेलेका हमिदले अन्तिम ओभरको पहिलो बलमा आउट हुनु अघि अर्धशतक पूरा गरे। 36 बलमा 50 रन बनाएका उनले 51 रनमा आउट भए। आसिफ खानले 12 रन बनाए भने अरूले दोहोरो अङ्क रन जोड्न सकेनन्। नेपालका लागि करण केसीले सर्वाधिक 3 विकेट लिए। गुलशन झाले 2 र सुम्पल कामी र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। हवस् त यिनै खबरसँगै आजल अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।